हामी सँग साथी हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा किचकिन्नी भेटेको उहाँले हामीलाई जानकारी दिनुभएको छ है प्रत्यक्ष रूपमा उहाँले किचकिन्नी भेटेको वास्तविकता के हो त होइन यो भूतको वास्तविकता के हो उहाँको मुखबाटै सुनौँ है तपाईँको खास घर चाहिँ कहाँ पर्यो हाम्रो पुतली खेत पुतली बजार नगरपालिका वडा नम्बर 3 वडा नम्बर 3 पुतली खेतको तपाईँ एकदमै स्थानीय बासिन्दा होइन रैथाने नै भनौँ तपाईँ त्यहाँको सानैदेखि त्यहीँ जन्मेको त्यहीँ हुर्केको तपाईँको नाम चाहिँ सुभाष राजेन्द्र कुमार राजेन्द्र कुमार होइन त्यही त अब यो कति सालको घटना जुन तपाईँसँग 67 सालमा अब 2067 सालको कुरा भयो 2067 सालको कुरा पहिलोचोटि तपाईँसँग घटना के भयो सबै विस्तार रूपमा सुरुबाट भन्नुहोस् न म त्यहाँ सुत्दाखेरि कहाँ सुत्नुभएको थियो माथिपट्टि सुत्थ्यो तलमा माथिपट्टि भन्नाले माथि तलमा तपाईँ आफ्नै घरमा होइन वहीँ त्यहीँ काम गर्ने ठाउँमा तपाईँले काम गर्ने कम्पनीमा हो त्यो कम्पनी के थियो त्यति बेला कस्तो अवस्थामा थियो सुरु भइसकेको अवस्था थियो सुरु भइसकेको थियो अनि म सुतेको बेला ठाउँबाट घुमेँ देखेन कपडा लगाएको देख्थ्यो सेतो कपडा लगाएरै घुम्यो सेतो कपडा लगाएर घुमेको थियो भनेपछि सेतो कपडामा तपाईँलाई घुम्यो तर केही गरेन त्यो आफै गए हामी कस्तो सेतो साडी थियो कि साडी थियो अनि अनुहार कस्तो थियो अनुहार देखिएन अनुहार कपाल लामो थियो कपाल लामो थियो यो कुरो तपाईँले प्रत्यक्ष हो पक्का हो नि देखेको यो भयो कुरा हो भएकै कुरा हो तपाईँसँग अरू साथीहरू पनि थियो एकजना साथी थियो बुढाबुढा एकजना साथी हुनुहुन्थ्यो उहाँ कहाँको हुनुहुन्थ्यो लामिछाने अर्जुन चौपारी अर्जुन चौपारीको लामिछाने उहाँले के काम गर्नुहुन्थ्यो उहाँले अपरेटर काम गर्नुहुन्थ्यो अपरेटर पानीको अपरेटर तपाईँ म हेल्पर हेल्पर गर्ने होइन दुईजना हुनुहुन्थ्यो दुईजना हुँदा सेतो साडी लगाएको महिलाले तपाईँ दुईजना सुतेको ठाउँमा आएर घुम्यो वरिपरि फर पनि घुम्यो कति चक्कर एक फन्को घुम्यो त्यो मान्छे पनि त हुनसक्थ्यो मान्छे त्यता रातिमा आउँदै आउँदैन नि आउँदैन कोठा बन्द थियो कोठा बन्दै थियो अनि झ्यालबाट पस्न मिल्ने ठाउँ थियो केही थिएन सब बन्द थियो हो झ्याल सबै बन्द थियो होइन त्यो अवस्थामा पनि एकजना आएर घुम्यो सेतो साडी लगाएको कपाल कस्तो थियो कपाल कालो थियो कालो कपाल कतिको लामो थियो धेरै लामो थियो लामो थियो तलैसम्म थियो अनि त्यो हेर्दाखेरि बुढियामी जस्तो थियो कि भर्खरकै भर्खरकै जस्तै भर्खरकै तरुनी जस्तो थियो अनुहार देखिएन अनुहार देखिएन अनि के भयो त्यसपछि अनि त्यसपछि त्यो दिन केही भएन अनि पछिल्लोचोटि अनि त्यहाँबाट डराएर हामी तल सुत्थ्यो तल सुत्दाखेरि पनि दुईजनासँगै सुतेको मलाई माथि माथि तान्यो त्यही तपाईँको त्यो अर्जुन चौबारीको दाइर तपाईँ माथि माथि जाने उसले थापेर घजिस्कायो मलाई त एकाधभन्दा बढी माथि तान्यो भाइ माथि भन्नाले कस्तो भित्तातिर टाउकोतिरबाट टाउकोतिर कता तानेको तपाईँलाई बाहिरतिर तानेको यता भित्तातिर भित्तातिर ताने उसले थापाएर किन यसलाई सरे सानेको त उसले देखेछ जगजगाए तपाईँ निन्द्रामा हुनुहुन्थ्यो म निन्द्रामा थिएँ अनि बिउँदा के भयो बिउँदाखेरि माथि नै सरेको छ सारिसकेको रहेछ अनि हेरेँ यताउति हेरेँ केही पनि देखिएन अनि त्यसको लगभग 1-1.5 महिना भइसक्यो अनि त्यसपछि रखबार गर्न लागि त्यहाँ अनि 1-1.5 महिना पछि अनि गेटबाट सेतो साडी लगाएर जाने अनि सेतो साडी लगाएर जाने सेतो साडी लगाएर गएर लगभग त्यो 10-15 मिनट त्यो गेट आफै खोलिन्छ त्यो गएपछि अनि रातो साडी लगाएर फर्किने बेला भन सेतो साडी लगाएर कहाँ जाने भित्र छिर्ने घरभित्र छिर्ने बाहिरबाट अनि गेटबाट मेन गेटबाट मेन गेटबाटै अनि त्यसपछि गेट आफै खोल्ने आफै खोलिने अनि फेरि ऊ भित्र आएपछि बन्द हुने आफै आफै बन्द हुने अनि त्यसपछि फेरि ऊ रातो साडी लगाएर फर्किने फर्कने अनि के बोल्ने केही होइन केही आवाज गर्थ्यो केही आवाज गर्दैन अनि कहिलेकाहीँ अब सुतेको बेलामा कहिलेकाहीँ कस्तो गर्छ भने के अरे बोलाउने नाम लिएरै बोलाउने कि यही नभएको मान्छेहरू पनि नाम लिएर बोलाउने कि तपाईँलाई नामै लिएर बोलायो नामै लिएर मलाई धेरैचोटि त्यस्तो बोलायो कि भन्नाले उसले चाहिँ होइन तपाईँलाई राजेन्द्र भन्ने खालको आवाजले बोलाउने त्यो आवाजले बोलाउने कि तपाईँ बोल्नु भएन बोल्नै हुन्न नि त्यो त पहिला बाले सिकाइसकेको थिएँ बोल्न हुन्न बोल्न यसरी बोलाउँछ या नबोलै भनेको थिएँ अनि त्यहाँ हामी बोल्थेन हजुर बिदाइमा हुन्छ यस्तो हुन्छ अलिक नबोलै यसरी बोलाउँछ यहाँ भनेर उसलाई पहिला यो फ्याक्ट्री भन्दा पनि भवन बनाउँदा पनि बालाई सबै बाहिर निस्केको रहेछ नि बा भनेको बा हाम्रो साउबा साउबाला चौबा अनि पछाडि हात धुन गएको हात धुन जाँदाखेरि बोलायो अरे हेर्दाखेरि बाहिर कोही पनि हात खुट्टा धोएर गइसक्यो आउँदा कोही पनि नै अरे भनेपछि अनि जोस् उसले नोक्सान चाहिँ केही पनि गरेन नोक्सान केही पनि कसैलाई पनि केही गरेन कहिलेकाहीँ अझै पनि बेला बेलामा कहिलेकाहीँ हिँड्छ देखिन्छ कहिलेकाहीँ आवाज आउँछ बोलाउँछ
अनि त्यहाँ फेरि एक्लै काम गऱ्यो भने माथि मान्छे हिँडेको रहेछ पाइतल कि भरेङमा मान्छे हिँडेको आउँछ नि अब त्यस्तो गरेको थाहा पाइन्छ हेर्दाखेरि केही पनि देख्दैन हेर्दा केही पनि देख्दैन मान्छे हिँडेको आवाज चाहिँ आउँछ हिँडेको आवाज आउँछ पाइतल हिँडेको आवाज आउँछ मैले फेरि के सुनेको थिएँ भने त्यहाँ चाहिँ त्यो एकजना भाइ पानी लिन झऱ्यो राति होइन उसले तास खेलेर बसेको थियो अनि पानी लिन झऱ्यो पानी लिन झऱ्यो झर्दाखेरि उसले जब धारामा पानी थाप्यो बाहिरपट्टि धारा थियो होइन त्यो सार्वजनिक धारामा पानी थापेर ऊ फर्किने क्रममा फर्केर जब ऊ भित्र पस्न लाग्यो गेटबाट त्यति बेला होइन ऊ गेटतिर फर्कियो भनौँ न पानी थापेर भित्र छिर्यो ऊ होइन भित्र नछिर्यो त्यही पानी थापिसकेर ऊ चाहिँ जब यसो फर्केर खोज्यो दाइ मलाई पनि पानी दिनुहोस् म खान्छु भनेर एकजना केटीले भनेछ होइन अनि उसले फर्केर हेर्दा चाहिँ त्यो धाराको छेउमा पेटीमा चाहिँ एकजना सेतो कपडा लगाएको केटी कपाल लामो कपाल कालो कपाल झारेर बसिरहेको थियो होइन अनि देखि अनि उसले चाहिँ पानी मागिसकेपछि त्यो भाइले उसलाई पानी खान दिएछ अनि त्यो केटीले पानी खायो अब पानी उसले केटीले खाइसकेर उसलाई दियो उसलाई त्यो केही पनि भएन मान्छे जस्तो लाग्यो उसलाई त्यो त्यस्तो खालको केही पनि फिल भएन होइन अनि त्यो केटीले पानी खायो उसले पनि त्यो पानी खायो आफूले पनि खायो त्यो बोतल पारा पानी अनि ऊ भित्र गयो अनि सुत्यो राति सुत्यो अनि भोलिपल्ट ऊ हराएको भोलिपल्ट हराएको दिउँछु अनि तपाईँ खोज्दाखेरि चाहिँ त्यो चप्पल पनि नलगाइकन होइन कहाँ भेटियो अरे नर्सरी भनेको कहाँ कहाँनिर भेटियो त्यो नर्सरी भनेको त्यो पारीको ठाउँ होइन त्यो मन्दिर जहाँ अलिक मुनिपट्टि भेटियो वनमा होइन ऊ चाहिँ के थियो ए नुहाउन जा भन्ने नुहाएर आइज त चोखो गरे कि त्यसलाई लान खोजेको के गरेर नलान खोजेको नुहाएर आइज चोखो भने कसले भन्यो उसलाई त्यस्तो आई मैले भनेको अरे नुहाउन जा त नुहाउन जा नुहाएर चोखो भएर आइज त भने अनि त्यहाँ यो घटना चाहिँ यस्तो दर्शनदेखिको घटना तपाईँलाई त तान्यो अनि एकजनालाई फेरि खुट्टा समातेर बाहिरसम्मै तानेको भन्ने पनि सुनेको थियो त्यो त साँचो हो कि होइन त्यो साँचो होइन त्यो चाहिँ अलिकति मान्छे म त त्यहीँ बस्ने मान्छे म त्यो चाहिँ झुटो केटा जे पनि बोल्छन् होइन त्यति बेला चाहिँ यो त्यति बेला चाहिँ त्यो घरमा चाहिँ भनौँ त्यो ठाउँमा चाहिँ एकदम हन्टेड थियो र मान्छेलाई धेरै तर्साउँथ्यो यहाँ यस्तो यस्तो घटना भयो भने अलिकति चाहिँ बढी नै बजार हल्ला थियो होइन बजार हल्ला चाहिँ अझै पनि बेला बेलामा भइरहेको छ अझै पनि बेला बेलामा त्यसको समयअनुसारले बोलाउने यताउति गरिरहेको छ कोही एकजना फेरि यता मास्तिर भएर कालो खोलातिर भएर रुँदै झर्छ यो मान्छे बुढो मान्छे बुढो मान्छे रुँदै झर्छ राति 12 बजेको टाइममा रुँदै झर्छ कहिलेकाहीँ कहिलेकाहीँ झर्छ रुँदै झर्छ कस्तो कपडा लाउँछ त्यो बुढो मान्छे मान्छे देखेर रोग आवाज आउँछ मान्छे हेर्दाखेरि मान्छे देखिन्न रुँदै झर्छ तपाईँ कहिलेकाहीँ त्यहाँ एक्लै सुत्नु भएछ कि बस्छ म एक्लै म अहिले पनि म एक्लै सुत्छु त्यहाँ हो र म एक्लै सुत्छु अझै पनि एक्लै सुत्दा अनि त्यस्तो डर लाग्दैन डर किन अब बानी परिसक्यो नि यस्तै हो भने बाहिर निस्किनु हुन्न भने थाहा छ आफ्नो आवाज आयो भने पिसाब गर्न टोयलेट जान के टोयलेट बत्ती बालेर निस्किने लाइट चुरो सल्काउने म चुरो एक प्याकेट चुरेर सधैँ लिएर बस्नु म राति पिसाब पनि जाँदा त्यस्तो बाहिर केही देख्ने केही भएको छैन त्यो देखिनँ कहिलेकाहीँ देखिन्छ त्यो चुरो सल्काउनुमा सिक्किनु कि चुरो खाएर निस्किने कि अगरबत्ती बालेर चुरो भएन भने अगरबत्ती बाल्ने त्यसरी निस्किने आफूले सेफ्टी गर्नु पऱ्यो त्यो देखिन्छ कहिलेकाहीँ हिँड्दाखेरि राति 3 बजे पनि देखिन्छ बच्चा रोगको आवाज चाहिँ एकदम आउँछ हुन्छ बच्चा रोगको आवाज आउँछ आउनलाई त्यहाँ धेरै जस्तो कस्तो आवाज बोलाउने आवाज आउँछ कि नामै टोकेर बोलाउँछ कि त्यो देखिन्छ बेला बेला देखिन्छ अब म बाहिर निस्किन्छु कहिलेकाहीँ 12 बजे एकचोटिमा घर गएको थियो दसैँको बेलामा टिकाकै दिन घर अब धेरै पाहुना भएर नि म सुत्ने फेरि फ्याक्ट्रीमा बत्ती बाल्न आउनु पर्ने तुर्न आउनु पर्ने म यहाँ बस्दिनँ म जान्छु भनेर 12 बजे थियो थ्याङ्ग्याङ अग्लो नि अग्लो मान्छे देखेँ कि बिल्लर अन्त अग्लो छ कि छटको बराबर छ कि घियो होला यस्तो भन्यो भने मेरो बाह्र चुरो त्यो स्याट पारेको त्यहाँ आएर बिल्ला आयो बिल्ला होइन बिल्ला आयो अनि म एकछिन के यस्तै हुन्छ यो पहिला पनि हाम्रो पुत्री यसमा यस्तै डराउनु दिन्थ्यो यस्तै मान्छेहरू देखिन्थ्यो भने केही पनि अनि भोलिपल्ट सबैलाई भन्दा सबैले पताउँथ्यो झुटा बोल्छ तिमी रौसी खाएर आएको थियो रौसी खाए पनि मान्छेलाई त चेत हुन्छ भयो त्यो तर्साउनु दिनेले के गर्छ भने त त्यसो भने अनि पत्ता आएन अनि अर्को दिन फेरि अर्को दिन के गर्यो भने सब काठमाडौँ गएको थियो म त तलपट्टिको गेटनिरको त्यहाँ थिएँ क्या क्वार्टर त्यहाँ सुत्थेँ आवाजले बोलाउँछ भाउजू यता सुतेको थियो राइन्द्र भनेर बोलाउँछ दुईचोटि तिनचोटि आएँ बोलिनँ अनि पछि अनि के रहेछ त अनि मान्छेको त आवाज त हुन्छ नि भनेर अनि चुरो सल्काएर बाहिर निस्केको हेरेँ केही पनि देखिनँ अनि आएर सुत्यो कुकुर थियो कुकुर भुकिरहेको थियो कुकुरले फेरि आवाज थाहा पाउनु त्यो भुक्छ हाम्रो कुकुर त्यस्तो छ फेरि तर मान्छेलाई नोक्सान चाहिँ केही पनि गर्छ नोक्सान गरेको छैन बिरामी पनि भएन कसैलाई बिरामी गरेर मान्छे सानो गर हुनलाई त उस गर्छ होला मेरो गर ठुलो भएर नि होला
अहिलेसम्म केही गरे छैन विश्वास लाग्छ भूत प्रेत हुन्छ भन्ने नै लाग्छ अनि मलाई विश्वास लागेको थियो छ भन्ने देखेको आँखाले देखे आफ्नो आँखाले देखेछ त अनि त्यो गेट त्यस्तो त चापी चलेर ताला चाहिँ भोटे ताला लागेको ठाउँमा गेट आफै खोलिन्छ आवाजै आउँछ अनि त्यो साथी जुन हराएको भनेको थियो नि जुन राति चाहिँ उसले किचकन्डीको जुठो पानी खायो होइन भोलिपल्ट ऊ हरायो ऊ हराउँदाखेरि चाहिँ किन उसलाई चाहिँ रातिबाट बिरामी भएको थियो अघिल्लो दिन बिरामी थियो कि बिरामी थियो अघिल्लो दिन बिरामी थियो अनि भोलिपल्ट सुतिरहेको थियो अनि आज हामीले अझ के उस गर्छ अनि भाग्छ भनेर के बौला जस्तै भएर हिँड्ने कि त्यो भाग्छ भनेर बाहिरबाट चुकुर लाग्यो चुकुर कसरी खोल्यो भने हामीले थाहै पाएको भाइलाई पाइयो नि बाहिरबाट चुकुर लाग्यो पनि ऊ चुकुर खोलेर भाग्यो यता पुरा सादा सन्सार खोजियो भनेपछि उसले त्यो किचकनीको पानी खाएको चाहिँ को दुई दिनपछि मात्रै ऊ हराएको होला होइन खोज्यो काहीँ पनि भेटेन अनि त्यसपछि अनि कहाँ जाने त भनेर ल यतै जाऊँ भनेर यता खोज्न आएको त त्यो मन्दिरबाट तलतिर त्यो नुहाउन जा भनेर खालि खुट्टै लग्र लग्र लग तल झरिरहेको अनि ऊ अलिक कस्तो छ ठिक छ विदेश गएको छ विदेश छ कुन ठाउँमा छ साउदी साउदीमा छ त्यस्तो छ अहिले लग्रा लग्दा के किन झरेको छ भनेको त नुहाउन जा भने चाहिँ मलाई चोखो भएर आइज भने अनि ऊ चाहिँ कसरी निको भयो खास कसरी निको भएको उसलाई के अरे लामाले ठिक गर्यो गरेर उस गरे कहाँको लामा आएको थियो कहाँको लामा आएको थियो लामा त्यसकै गाउँतिरको लामा हो ठुलाडीको उसैले ठिक गराइदियो ठुलाडीको साथी हो त्यो ठुलाडी हो घर उसको घर ठुलाडी हो ठुलाडी अनि त्यहाँदेखि त्यसलाई चाहिँ ठिकै भयो अनि जस्तो एक्लै बस्दाखेरि प्रायः डराउनु दिन्छ कि धेरैजना कहिले काहीँ अनि मान्छे हुँदा पनि के अरे हामी माथि मिसिनमा काम गऱ्यो भने त्यो भरङनी र पाइत मान्छे हिँडेको जस्तो आवाज आउँछ नि त्यही दुई तिनजना हुँदा पनि दुई तिनजना चार पाँचजना पनि त्यो मिसिनको आवाजहरू आउँछ त्यो मान्छे हिँडेको आवाज पाइत आवाज थाहा पाइन्छ नि त्यसरी हिँड्छ कि भनेपछि त्यो भूतले भनौँ न भूतले कसैलाई पनि त्यो बिरामी गराउने दुःख दिने गरे छैन अब त्यो त्यस्तरी भूत देखिने अब हिँडेको आवाज आउने होइन तर्साउनु हल्का दिँदा त रमाइलो पनि बोलाएको आवाज आउने आजकल त रमाइलो पनि लाग्छ होला रमाइलो पनि लाग्छ नि कस्तो नि अब अझै पनि हाम्रो त्यहाँ बहिनीले भन्छ काम गर्ने बहिनीहरूले चाहिँ बोलाएर बोल्दै आउँछ एकदिन नबोल के यसरी बोलाउँछ हेर्दाखेरि कोही कसैले पनि बोलाएको एक दिन म तल थिएँ मैले बोलाएको थिएँ किन बोलाएको भन्दै तल मैले बोलाएको छैन तिमीलाई मैले त आवाज आएर बोलाएको भनेर भने त्यो खुरुर र झरेर त्यस्तो अब दिउँसोमा दिउँसोमा पनि त्यस्तो हुन्छ कि कहिलेकाहीँ ठिकै छ अब भूतले अब दुःख दिएको छैन दुःख त्यो त रमाइलो हो नि रमाइलो दुःख दिएछ होइन अब हेर्न पाइन्छ कहिलेकाहीँ अब चाहिँ यस्तै रहेछ भने चाहिँ थाहा हुन्छ कहिलेकाहीँ त्यो अचानक हुन्छ अस्ति बेलुकी पनि मलाई नाम लिएर बोलायो बाको नामले साउको नामले ठुलो साउको नामले बोलिनँ अनि मैले यसरी बुवालाई भने अनि बुवा यसरी हुन्छु अब आउनु भएको आएन भने त तपाईँ त्यहाँ त्यसै गर्छ भने थाहा छैन भन्नुभयो नगराइकन जस केही टेन्सन छैन होइन रमाइलै छ रमाइलो छ डर लाग्दैन कि भूतले पनि बेला बेलामा तर्साउँदा पनि त्यो रमाइलै भयो कि नोक्सान केही पनि गर्दैन सधैँ बानी परिसकेपछि त्यो त रमाइलो पनि हुने रमाइलो नै हुन्छ एउटा के अरे अनि त्यो जस्तो त्यो आवाजहरू खिच्न त्यस्तो केही रेकर्ड गर्न त्यस्तो सकिन्छ मोबाइल सोबाइलमा कि कहिले दिन्छ डराउनु दिन्छ भने थाहा हुँदैन थाहै हुँदैन कि सधैँ उसै गर्नु पऱ्यो कि सिसिटिभीबाट आवाज आउने सिस्टमले त्यस्तो तरिकाले राख्नु पऱ्यो महिनामा एकचोटि त्यस्तो हुन्छ कहिले हुन्छ नि थाहा बोलाउने कहिले हुन्छ नि मङ्गलबार मङ्गलबार र बिहिबारको उसमा त्यस्तो त्यस्तोमा उस गर्छु म त यो दिन दिन्छ नि यो महिना दिन्छ नि थाहा हुन्न कि त्यहाँ आइबेल भन्छ कस्तो निस्किन्छ र हेर्न पर्छ कुन दिन दिन्छ दिन्छ के थाहा त थाहै हुँदैन अनि त्यो जुन सेतो साइड लाएर आएर रातो साइड लाएर गएको कहिले देखेको आफूले मैले धेरैचोटि देखिसकेँ अस्ति भर्खर पनि त्यस्तै हुन्छ बेला बेलामा रातिमा देखेँ होइन रातिमा 12 बजेको टाइममा ठ्याक्कै यस्तै दिन फर्काउँछ लामो कपाल हुन्छ अनार देखिन्न जस अब आयो भने मोबाइलबाट रेकर्ड गर्न सकिन्छ मोबाइलबाट त्यो कहिले भेटिन्छ कहिले भेटिँदैन त्यो त आफ्नो उठ्ने समय हुन्छ त्यो हो जे होस् त्यो आउने भेटियो भने भेटियो भने जस्तो ऊ सेतो साइड लाएर सेतो साइड लाएर भित्र आयो होइन अनि ऊ बाहिर जान्छ भने तपाईँको कोसिस के हुनु पऱ्यो भने भिडियो गर्न सक्नु मोबाइलबाट एकदम छिटो भिडियो गरेर बस्नु पऱ्यो त्यो निस्केको भित्र पसेको नसके पनि निस्केको त खिच्नु पऱ्यो नि त्यो गर्न सकिन्छ सकिन्छ त्यो गर्न सकिन्छ उसलाई कुरेर बस्नु त गाह्रो हुने कुरो उसलाई त आउँदैन आफूलाई त मन केही गर्छ कि भन्ने डर त हुन्छ नि त्यसलाई कुरेर भिडियो गरेर बस्ने कुरो त हुँदैन
गएकोदेखि चाहिँ निस्केको पनि थाहा पाइन्छ, गेट खोलेको सबै थाहा हुन्छ। अगाडिको गेट मैले बर्खा आँदा गएर जहिले पनि खुल्लै गरिदिन्छु। भित्रको च्यानल गेट पानीको ठाउँ पनि गएर यो च्यानल गेटमा त्यो स्याहारेर खोलिदिन्छु। अनि त्यो भित्र पस्छ स्याहार चाबी लाग पनि खोलिदिन्छु, स्याहारेर बन्द हुन्छ। त्यो पस्दा निस्किँदा पनि मैले एकचोटि विचारै गर्न बसेँ कि कसरी जान्छ त्यो सेतो गरेर जान्छ। अनि माथि तल बसेन, माथि छतमा गएर हेरेर बसेँ। 15-20 मिनट भुल्छ कि भित्र निस् रातो साडी सर लग्छ, जस्तो त्यो सेतो साडी फर्काएर लिएर जान्छ त्यस्तो दिन फर्किन्छ फेरि। अनि मनमा डर त हुन्छ, म एक्लै पनि छु भन्छु कहिले कहिले घरिघरिमा त ए बस्दिँदै तिम्रो बानी पऱ्यो भुतसँग तिमी भुत जस्तै छौ भन्छ कि तैँले साथी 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 छ होइन अन्त डर त लाग्दैन त्यति बेला चाहिँ तिमी चाहिँ डर लाग्दैन यताउति हिँड्नलाई। यो त के अरे बानी परेको भएर होइन, सानैदेखि अब हामी बजारमा खोलाकै छेउमा जन्मे भन्छ त्यस्तो भुत पुजा त कति देखियो देखियो जस। त्यति बेलाको यो निकै चर्चित घटना हो होइन, एकदम राम्रो 65 सालको होइन, त्यति बेला चाहिँ 66 सालको घटना। त्यति बेला जस यो घटना एकदमै चर्चित थियो, उदली बजार नगरपालिकाको वार्ड नम्बर 1 एकको चाहिँ धेरै मान्छेहरूलाई थाहा थियो, बजारको मान्छेहरूलाई कस्तो थियो भने त्यो ठाउँमा भनौँ न पहिला पुढापाकाहरू एकदम अनि सानो बाटो थियो कि त्यहाँ साँगुरो बाटो थियो। जस्तै अब भनौँ न हाम्रो गाउँतिर बाटो चाहिँ राति फिल्म हेर्न झर्ने, नाइट सो फिल्म हेरेर झर्ने चलन हुन्थ्यो पहिला। छनौको गुड छनौको फिल्म हेरेर ठडिने बेलामा चाहिँ त्यो कुनामा एकदमै सुँगुरको पाठा भेट्ने, अनि त्यो कुनामा जहिल्यै बच्चा रोएको सुन्ने होइन, बच्चा रोएको जहिल्यै सुन्ने, सुँगुरको पाठोहरू निस्कने ठाउँ हो त्यो भनेर बुढापाकाले भन्थ्यो कि। र अहिले पछि नि भाइहरूले आफूले पनि अहिले बच्चा रोएको सुन्ने होइन, त्यो बुढा मान्छेहरू रुँदै झर्छ। त्यो बाटो बनाउने आर्मीले भन्यो, मैले पनि थाहा पाएको थिएँ हुन्छ। एउटा कुरा कस्तो हुन्छ भने यो रोको जस्तो आवाज निकाल्छ नि, एक त त्यो बिरालोहरूले पनि निकाल्न सक्छ, बिरालो पनि मान्छे जस्तै के मान्छे जस्तै आवाज निकाल्छ, रोको नै एकदम रोको आवाज निकाल्छ बिरालो पनि होइन। त्यो दुईजना भाले पोतीको त्यो मेटिङ टाइम हुन्छ कि, मेटिङ टाइममा त्यस्तो आवाज निकाल्छ होइन। अनि त्यसपछि अर्को केले निकाल्न सक्छ भने यो स्याल, स्यालहरूले पनि त्यस्तो खालको आवाज निकाल्न सक्छ होइन। अनि भुद्रुङको पनि केही आवाजहरू चाहिँ यो हुचिल भन्छ नि भुद्रुङ, लाटो कसेरो लाटो कसरीकै परिवारमा पर्छ उचिल भुद्रुङ, भुद्रुङहरूको आवाज पनि केही चाहिँ त्यो मान्छे बोले जस्तो अथवा रोए जस्तो अलिक मोटो सर हुँ गर्ने आवाज निकाल्न सक्छ होइन। त्यस्तो आवाज त होइन, त्यो आवाज मान्छेकै आवाज, मान्छेको आवाज अरूको आवाज त हामीलाई त थाहा छैन नि त। बसिराखेको मान्छेलाई कसले कुन मान्छेले कस्तो हुन्छ, मान्छे रोकेर बिरालो रोको स्याल रोको अर्कै आवाज आउँछ नि त, आवाजैबाट थाहा हुन्छ नि। मैले त पत्ता थिइनँ, मैले मान्छे रोको हो भन्ने छ तिनीहरूले, मैले मान्छेको आवाज तिनीहरूले भन्छ के अरे हजुरले थाहा पाउनु भयो कि भएन, बाटो बनाउनेले त्यहाँ माथिपट्टि बस्थ्यो कि हामी फ्याक्ट्री माथि त्यो घरमा बस्थ्यो, तिनीहरूले पनि थाहा पाएछ। अनि भाइ हजुरले हिजो बेलुकी 12 बजे यस्तो यस्तो थाहा पाउनु भएको थियो, मान्छे हुँ हुँ एउटा बुढा यस्तो रुँदै झरेछ भन्छ, मैले यसरी सुनेछु अब हो भने नि। ल जियोस् एकदम रमाइलो लाग्यो होइन, भूतले पनि दर्शन दिँदा दिँदा बानी परेर तपाईँलाई त रमाइलो लागिरहेको अवस्था हो होइन, ठिक छ, एकदमै खुसी लाग्यो तपाईँको यो अनुभव होइन, तपाईँको आफ्नो अनुभव हो। अब हाम्रो पनि उद्देश्य चाहिँ अब यो भूतप्रेतको लाई चाहिँ अब प्रोत्साहन दिनु, भूतप्रेतको घटनालाई अन्धविश्वासलाई प्रोत्साहन दिनु हाम्रो च्यानलको उद्देश्य पटक्कै होइन, तर धेरै मान्छेले भोगेको अनुभवहरूलाई चाहिँ होइन एकदमै त्यो बाहिर ल्याउनु होइन सबैको माझमा, अब भूतको कथाहरू एउटा मनोरञ्जनको हिसाबले चाहिँ भूतको कथाहरू सुनौँ भन्ने उद्देश्य हाम्रो हो होइन। अब तपाईँलाई धेरै धेरै धन्यवाद है, त फेरि पनि त्यस्तो घटना भयो भने जानकारी गराउनु होला, हामी पक्कै पनि सेयर गर्नेछौँ। र तपाईँले भिडियो खिच्नु पाउनु भयो भने त अझ एकदमै राम्रो हुन्छ है, कोसिस चाहिँ भिडियो खिच्ने गर्नुहोस् है, धन्यवाद।